यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ मल्लकाल ताका नेपाल र तिब्बत बीच राम्रो व्यापारिक सम्बन्ध रहे तापनि कालान्तरमा यो सम्बन्ध बिस्तारै तितो बन्दै गयो शाह वंशीय दोस्रो राजा प्रताप प्रतापसिंह शाहको पालासम्म आइपुग्दा यो सम्बन्धले निकै तिक्तताको अनुभव सङ्घालिसकेको थियो यसैको परिणामस्वरूप विभिन्न वाहनामा नेपालले तिब्बतसँग तीनपल्ट युद्ध गर्नु पर्यो तिनैपल्ट नेपालले तिब्बतलाई पराजय गर्यो तर दोस्रो युद्धताका पराजित तिब्बतले चीनको सहयोग लिएपछि नेपालले केही क्षति बेहोर्नु पर्यो तर शमशेरको पालामा फेरि एकपल्ट नेपाल तिब्बतसँग युद्ध हुने स्थितिमा पुगिसकेको थियो यस विषयमा धेरैलाई थाहा नहुन सक्छ वास्तवमा के कारणले यो स्थितिको सृजना भयो यही विषयलाई लिएर आजको यस कार्यक्रम तयार गरेका छौं विश्वास छ सदाजै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइ दिनुहुनेछ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक शेयर र सब्सक्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु नेपाल र तिब्बत बिच विक्रम सम्बत अठार सौ पैँतालिस सालमा पहिलोपल्ट विक्रम सम्बत अठार सौ अठचालिस सालमा दोस्रोपल्ट र विक्रम सम्बत उन्नाइस सय एघारमा पल्ट युद्ध भइसकेको थियो यी तिनैवटा युद्धका विस्तृत कार्यक्रमहरू यस अघि नै प्रसारित भइसकेका छन् यहाँहरूको सुविधाको लागि सो कार्यक्रमहरूको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु यसपछि पनि नेपाल र बीच ससाना विषयहरूमा विभिन्न समयमा विवादहरू भइरहे तर युद्धको स्थितिसम्म पुगेको थिएन यसैबीच विक्रम सम्बत उन्नाइस सय छयासीमा एक घटना घट्न गयो प्राचीन कालदेखि नै नेपाल भोट व्यापार तीव्र रूपमा चलिआएको थियो असंख्य रूपमा नेपालीहरू भोटमा व्यापार गर्दथे यसरी व्यापार गर्दै जाँदा नेपालीहरूले भोटतिर आफ्ना कोठीहरू खोली उतै बस्न थाले यसरी बस्दै जाँदा नेपाली व्यापारीहरूको भोटका महिलाहरूसँग हिमचिम बढ्दै जाँदा कैयनको विवाह पनि हुने गर्दथ्यो यसरी भएको विवाहबाट हुने छोरा नेपालको र छोरी भोटको रैती हुन्थे नेपालको तथ्य इतिहासका लेखक राजाराम सुविदेका अनुसार नेपालको रैती मानिने छोरालाई खचेरा वा खचडा भनिन्थ्यो यी परिवारहरूको जीविका व्यापार व्यवसाय नै हुने गर्दथ्यो तर यस्ताका लासा कुती साथै अन्य तिब्बतका विभिन्न सहरहरूमा बसी व्यापार गरिरहेका नेपाली व्यापारीहरूको धनमाल तिब्बतीहरूले लुट्ने गर्दथे यसरी बारम्बार तिब्बतीहरूले आफ्नो धन सम्पत्ति लुट्न थालेपछि आजित भएका व्यापारीहरूले आवश्यक कारबाही गरिदिनु पर्यो भनी नेपाली वकिल मार्फत लासाका अधिकारीहरूसँग पटक पटक अनुरोध गर्दा पनि उनीहरूले नेपालीहरूको कुरामा खासै वास्ता गरेनन् यसरी नेपाली व्यापारीको स्थिति साह्रै नाजुक हुन थालेपछि भोटस्थित नेपाली वकिल कप्तान लाल बहादुर बस्नेतले सम्पूर्ण बेहोरा विस्तारमा लेखी काठमाडौँमा जाहेरी पठाए यो दुखद बेहोरा काठमाडौँमा श्रीतिन महाराजका जाहेर भएपछि नेपालले तिब्बत सरकारलाई कडा विरोध पत्र पठाए पत्रमा त्यहाँ बसेका नेपालीहरूको धनमालको रक्षा गर्न आग्रह गर्ने गरिएको थियो तर यस्तो सहितको विरोध पत्र पठाउँदा पनि तिब्बती अधिकारीहरूले वास्तै गरेनन् यसै ताका ग्याल्पो शेर्पा भन्ने खचेरा अर्थात तिब्बती मूलका एक जना नेपाली निकै धनी व्यापारी थिए उनी सानै सदा करिब पाँच वर्षको हुँदा नेपाल आएका र यतै विवाह गरी बसे तापनि पछि यिनी तिब्बतको लासा गई व्यापार गर्न थाले यही भएर उनलाई भोट र नेपाल दुवैले आफ्नो रैती भएको दावा गर्दथे विक्रम सम्बत उन्नाइस सौ अस्सी ताका यही ग्याल्पो शेर्पालाई गलत व्यापार तस्कर र अवैध धन्दाको आरोपमा तिब्बती सरकारले पक्रियो कारागारभित्र पनि उनी विभिन्न अपराधहरू गरिरहेका हुन्थे भनी तिब्बती सरकारले आरोप लगाएका थिए यही भएर उनलाई लामो समयसम्म कारागारमा बन्दी बनाइएको थियो तर विक्रम सम्बत उन्नाइस सौ छ्यासी श्रावण छब्बिस गते राति उनी सो कठोर कारागारबाट फुत्कन सफल भए बाहिर निस्किने बित्तिकै उनी सिधै लासास्थित नेपाली वकिलको कार्यालयमा शरण लिन पुगे त्यसपछि तिब्बती अधिकारीहरूले ग्याल्पोलाई तुरुन्तै छोड्न आह्वान गरे तर तिब्बतीको अनुरोधलाई ठुक्राउँदै नेपाली वकिलले यिनी हाम्रा नागरिक हुन् र शरण माग्न समेत आएकाले बुझाउन नमिल्ने भनी स्पष्ट शब्दमा जवाफ दिए यसले स्थितिलाई झन असमान्य बनाइरह्यो अन्तत विक्रमसम्बत उन्नाइस सौ छयासी भदो बाह्र गतेका दिन करिब तेह्र सय हतियारदारी तिब्बती फौजले नेपाली वकिलको कार्यालयलाई चारैतिर घेर हाल्यो यसरी पूरै कार्यालय आफ्नो कब्जामा लिएपछि तिब्बती सैनिकहरूले कुटनीतिक मर्यादाको समेत उल्लङ्घन गरी कार्यालय कार्यालयभित्रैपछि ग्याल्पो शेर्पालाई पक्राउ गरे पक्राउ परेका ग्यालपोलाई लच्छार पछार पार्दै कुर्दै बाहिर लगे सो कार्यालय पनि नराम्ररी तोडफोड गरियो ग्यालपोलाई कारागारमा पुर्याएपछि झन् निर्मत साथ कुटपिट गरियो यातना दिइयो उनलाई आगोमा तताएर रातो पारेर रा राखिएको फलामको गोडामा चढ्न लगाई डढाएर मारे यस प्रकार विक्रम सम्बत उन्नाइस सौ छयासी असोज एक गते तिब्बती सैनिकहरूले ग्याल्पो शेर्पाको अमानवीय तरिकाले निर्ममतापूर्वक हत्या गरे उनको सबै सम्पत्तिहरू पनि तिब्बतीहरूले लुटेर लगे यसरी अनावश्यक रूपमा मर्यादा विपरीत नेपाली वकिलको अड्डामा छापामारी तोडफोड समेत गरेकाले त्यसको क्षतिपूर्ति हामीलाई दिनुपर्छ भनी वकिल कप्तान लालबहादुर बस्नाथले तिब्बत सरकार समक्ष कडा विरोध पत्र दाखिल गरे तर तिब्बत सरकारले सो विरोध पत्रको कुनै वास्ता नै गरेन यसरी तिब्बती सरकारबाट कुनै सुनवाई नभएपछि कप्तान बस्नेतले सबै बेहोरा खुलाएर एक पत्र काठमाडौँमा पठाए वकिलको जायरी प्राप्त भएपछि श्री तीन महाराज चन्द्र शमशेरको बैठकमा यस विषयमा गम्भीरतापूर्वक छलफल भयो तिब्बतीहरूले नेपाल सरकारको वकिलको कार्यालयमा हमला गरी शरणमा परेका मानिसलाई जबरजस्ती उठाएर लगी हत्या गर्नु सरासर नेपालको अपमान गरेको हो भन्ने निष्कर्ष निकाल्दै यस विषयमा या त तिब्बती सरकारले नेपालसँग क्षमा याचना गर्नुपर्छ या युद्ध गर्न तयार हुनुपर्छ भनी नेपाल सरकारले कडा चेतावनी दिँदै लासामा विरोध पत्र पठाए यस समयमा नेपाल सरकारले ब्रिटिस सरकारसँग पनि सैनिक सामग्रीहरू समेत दिई सहयोग गर्न अनुरोध गर्यो तर ब्रिटिस सरकारले तत्काल सैनिक सहयोग दिन चाहेन तर नेपाल सरकारलाई तिब्बतप्रति अलिकति नरम व्यवहार गरिदिन आग्रह गरियो यसका साथै आवश्यक परेको खण्डमा दुई देशबीच कुराकानी गराउन मध्यस्थता गर्नसम्म चाह्यो यसअघि अंग्रेजहरूले तिब्बतमा सैनिक अभियान दल पठाउँदा नेपालले सैनिक सहायता समेत दिएको सम्झदै अहिले हामीलाई अप्ठ्यारो परेको बखत केही सैनिक सामग्री सामग्रीसम्म दिन पनि ब्रिटिस सरकारले आलटाल गरेकोदेखि शमशेर खिन्न भए तैपनि आवश्यक परेको खण्डमा तिब्बतसँग युद्ध गर्छौँ भने चन्द्रशमशेर कस्य र युद्धको तयारीमा लागे युद्धको तयारी र युद्धको समयमा हुने खर्चको लागि राष्ट्रको ढुकुटीबाट छ करोड झिकेर युद्धको कामका लागि भनी त्यो रकम छुट्याए कमान्डर इनचिफ रहेका भीम शमशेरको कमान्डमा टङ्गल दरबारमा युद्ध कार्यालय पनि खडा गरियो छुट्याएको रकमबाट करिब दुई करोड पचास लाख जति सैनिक सामग्रीहरू लत्ता कपडा बुट तथा अन्य सामग्रीहरू बेलायत र अन्य युरोपियन देशहरूबाट झिकाए लडाईँका निम्ति बटालियन कमान्डरहरूसमेत छाने ट्युरी खेलमा दैनिक जसो युद्धको लागि सैनिक अभ्यास गरिन थाल्यो यसै ताका ब्रिटिस सरकारले तिब्बत सरकारमाथि कूटनीतिक दबाव दिई नेपालसँगको समस्या वार्ताबाटै हल गराउन प्रयास गरिरहे तर तिब्बतीहरू भने वार्ता गर्न मानिरहेका थिएनन् यसपछि विक्रम सम्मत उन्नाइस सौ छयासी मङ्सिर तीस गतेका दिन शमशेर निमोनियाको व्यथाले अचानक परलोक भए उनको मृत्यु भएको केही समयपछि अर्थात् विक्रम सम्बत उन्नाइस सौ छयासी माघ महिनामा तिब्बत सरकारले नरम नीति अप्नायो र एक क्षमा सहितको पत्र नेपाललाई पठायो यसबाट दुई देशका बीच बिग्रन लागेको सम्बन्ध पनि सुध्रियो र युद्ध पनि टर्यो यसपछि कमाण्डर इन चिफ रहेका भीम शमशेर श्री तीन महाराज र प्रधानमन्त्री बने। युद्ध पनि टरेकोले गर्दा युद्धका लागि छुट्याएको बाँकी रकम भीम शमशेरले आफ्नो बनाउन सफल भए कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार